नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मानव समाजलाई सत्मार्गमा हिँडाउनु पछिल्ला दिनमा चुनौती बन्दै गएको बताउनु भएको छ। जैन धर्मगुरुको 2616 जन्मोत्सवको अवसरमा नेपाल जैन परिषदले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले अहिंसा, मैत्री र करुणालाई ध्यान दिएर समाज विकासमा लाग्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले मानवलाई सत्मार्गमा हिँडाउँदै सत्चरित्रवान बनाउने यस्ता महान विचारकका विचारहरूलाई अबका पुस्तासम्म पुर्याउन आवश्यक रहेको धारणा पनि राख्नुभयो। महावीर जैनले अहिंसाको मार्ग अवलम्बन गरी मानव समाजलाई सद्मार्गमा हिँडाउन अमूल्य योगदान पुर्याउनु भएको छ। उच्च स्तरको सुख शैलमा हुर्किनुभएका महावीरले आफ्नो युवा अवस्था पार गर्दा नगर्दै लोभ, मोह र सङ्ग्रह त्याग गर्नु र कसैलाई दुःख पीडा नदिनु जस्ता उच्चतम मानवीय मूल्य प्रवाह गर्न सफलता हासिल गर्नुभयो। उहाँको शिक्षा आजको मानव समाजका लागि पनि त्यत्तिकै सान्दर्भिक छ। महावीर जैनले प्रतिपादन गर्नुभएको परपीडा नदिने, चोरी नगर्ने र सङ्ग्रह नगर्ने जस्ता दर्शन र मान्यता अवलम्बन गर्न सकेमा आदर्श समाज स्थापना गर्न योगदान पुग्नेछ। आफ्नो सुखशैलका लागि अत्यधिक सङ्ग्रह गरी सर्वसाधारण र समाज आक्रान्त बनेको आजको अवस्थामा महावीर जैनको शिक्षालाई उच्च नैतिकताका साथ अवलम्बन गर्नुपर्ने खाँचो छ। स्थापित गर्नुभएको लैङ्गिक समानता, दासप्रथा विरोधी अभियान, बाल विवाह विरुद्धको चेतनाको महत्त्व पनि त्यत्तिकै छ। यस्ता महापुरुषको जन्मोत्सव मनाएर उहाँले प्रतिपादन गर्नुभएको सत्य, करुणा, अहिंसा, परोपकारका सिद्धान्तहरूको प्रचार गर्नुले आदर्श समाज निर्माण गर्न मद्दत पुग्नेछ भन्ने मेरो विश्वास छ। लामो राजनीतिक संक्रमणकाल, द्वन्द्व र तीव्र अन्तर्विरोध रहेको हाम्रो देश संविधान सभाबाट निर्मित संविधान जारी भई स्थिरता, शान्ति र समन्वयतर्फ अघि बढिरहेको छ। यस सन्दर्भमा महावीर जैनले अगाड्नु भएको अहिंसा, मैत्री, सद्भाव र करुणाको सन्देश झनै प्रासङ्गिक हुन पुगेको छ। मुलुक सामाजिक आर्थिक समृद्धिको दिशामा अघि बढ्नुपर्ने र गत वर्षको विनाशकारी भूकम्पले जनधनको गम्भीर क्षति पुगेको सन्दर्भमा महावीर जैनले अवलम्बन गर्नुभएको परोपकारको सन्देशलाई गहिरोसँग मनन गर्नुपर्ने देखिन्छ। धर्मगुरुको जन्मोत्सवकै अवसरमा आइतबार बिहान काठमाडौँमा प्रभात फेरी पनि गरिएको थियो। उप प्रधानमन्त्रीको वरियताका कारण पटक पटक सर्दै आएको मन्त्री परिषद बैठक आज पनि स्थगित भएको छ। आइतबार दिउँसो 3 बजेका लागि डाकेको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि दिउँसो 3 बजेका लागि सार्नु भएको हो। उप प्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि भारत भ्रमणमा रहेका बेला अर्का उप प्रधानमन्त्री कमल थापालाई दोस्रो हैसियतमा राखेका प्रधानमन्त्री दाहालले त्यही कारण 3 साता यता मन्त्री परिषद बैठक राख्न बोलाउनु भएको थिएन। चैत 3 गते पछि मन्त्री परिषद बैठक बस्न सकेको छैन। नियमित रूपमा सोमबार र बिहिबार बस्दै आएको बैठक प्रधानमन्त्रीले आज 3 बजेका लागि बोलाउनु भएको थियो। बैठक बस्न नसक्दा मन्त्री परिषदले नियुक्त गरेका डिआइजी सर्वोच्चले बदर गरेकाले अर्को नियुक्ति प्रक्रिया समेत अवरुद्ध बनेको छ। त्यस बाहेकका नियमित काम समेत प्रभावित भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेलले सेयर स्वामित्व हस्तान्तरणमा लाग्ने पुँजीगत लाभ कर उठाउन कुनै समस्या नहुने स्पष्ट पार्नु भएको छ।
एनसेलको पुँजीगत लाभकरका विषयमा आइतबार सार्वजनिक लेखा समितिमा जवाब दिँदै प्रधानमन्त्री दाहालले एनसेलसँग कर लिने विषयमा सरकारले क्रेता र विक्रेतालाई राखेर समुचित निर्णय लिने जानकारी दिनुभयो। एनसेल करको विषयमा मन्त्री परिषद बैठकमा मौखिक कुराकानी मात्र भएको भन्दै प्रधानमन्त्री दाहालले लिखित निर्णय केही पनि नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीको नाममा एनसेलको शेयर स्वामित्व खरिद गर्ने कम्पनी आजियाटाले पत्र पठाएर आफूलाई अन्याय भएको भन्नेकाले त्यसमा आवश्यक छलफल गरेर सत्य तथ्य पत्ता लगाउन अर्थ मन्त्रालयमा आफूले पत्राचार गरेको उहाँले बताउनुभयो। उहाँले नेपालमा विदेशी लगानी भित्र्याउनु पर्ने बेलामा एनसेलसँग कर उठाउने विषयमा सचेत हुन नसकेमा नकारात्मक असर पर्ने बताउनुभयो। राज्यले छिटोभन्दा छिटो यो करको विषयलाई टुङ्ग्याइदिनु पर्यो, कर उठाएर टुङ्ग्याउन पर्यो। यसमा कुनै दुविधा हुनुपर्ने मैले केही पनि देखेको छैन। मैले यहाँ मान्य सदस्यले जे उठाउनु भयो यो क्याबिनेटमा हुनुपर्ने विषय नै होइन, क्याबिनेटले गर्नै पर्दैन त्यो पनि भन्नुभयो। क्याबिनेटले आफैले निर्णय नगरेर सम्बन्धितलाई छिटो गर भन्ने मात्रै चर्चा गऱ्यौँ हामीले। क्याबिनेटले तपाईँहरूले जो प्रश्न उठाउनु भयो त्यस्तै जस्तो क्याबिनेटले नै विषय दिन खोजेको भए क्याबिनेटबाट नै डिसिजन हुन्थ्यो। यसलाई छिटो र तदारुकताको साथ काम अगाडि बढाउनु पर्यो भनेर सम्बन्धितलाई भनियो। त्यस कारण त्यहाँ दुविधा हुनुपर्ने किन क्याबिनेटमा आयो भन्नुपर्ने कुरो छैन, किनभने प्रधानमन्त्रीलाई चिठी आयो। मभन्दा पहिला प्रधानमन्त्री हुँदा पनि यो विषय थियो, म भएपछि पहिलो चिठी आयो। चिठी आएपछि मैले यो के भएको हो भनेर भने, अनि अर्थमन्त्रीले यहाँ अर्थमन्त्री र प्रधानमन्त्रीको दुईवटा कुरा भयो भनेर पनि यसलाई अलिक अतिरञ्जित भनी जस्तो लाग्यो मलाई। त्यो बिल्कुल होइन। प्रस्ताव अर्थमन्त्रीले सरकारको कहीँ कतै कर उठ्नेमा ढिलो गर्ने या कर उठाउनेमा चाहिँ उदारता या सम्झौता गर्ने मनसाय छैन। त्यसलाई राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन। मैले विक्रेताको कुरा गर्दा विक्रेतालाई चाहिँ छुट हिजो दिइयो, यसको अर्थ त्यो चाहिँ विक्रेता पनि यही धरतीमा छ, हाम्रो कुनै एउटा चाहिँ मित्र राष्ट्रकैसँग सम्बन्धित कम्पनीहरू छन् भने हामीले त्यसलाई पनि ल्याउनै हुँदैन, अब त्योसँग कुरा गर्नै हुँदैन भन्ने त छैन। त्यो सम्भावना छ भने त्यो पनि हेरौँ, त्यो ढिलो गर्न भनिएको पनि होइन। त्यस कारण मान्य सदस्यहरू तपाईँहरूको जे स्पिरिट हो अहिले सरकारको पनि त्यही नै स्पिरिट हो, कर उठाउने नै स्पिरिट हो, छिटो गर्ने नै स्पिरिट हो भनेर भनिएको हो। सरकारको कहीँ कतै कर उठ्नेमा ढिलो गर्ने या कर उठाउनेमा चाहिँ उदारता या सम्झौता गर्ने मनसाय छैन। त्यसलाई राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन। मैले विक्रेताको कुरा गर्दा विक्रेतालाई चाहिँ छुट हिजो दिइयो, यसको अर्थ त्यो चाहिँ विक्रेता पनि यही धरतीमा छ, हाम्रो कुनै एउटा चाहिँ मित्र राष्ट्रकैसँग सम्बन्धित कम्पनीहरू छन् भने हामीले त्यसलाई पनि ल्याउनै हुँदैन, अब त्योसँग कुरा गर्नै हुँदैन भन्ने त छैन। त्यो सम्भावना छ भने त्यो पनि हेरौँ, त्यो ढिलो गर्न भनिएको पनि होइन। त्यस कारण मान्य सदस्यहरू तपाईँहरूको जे स्पिरिट हो अहिले सरकारको पनि त्यही नै स्पिरिट हो, कर उठाउने नै स्पिरिट हो, छिटो गर्ने नै स्पिरिट हो। बैठकमा समितिका सदस्यहरूले एनसेलको शेयर स्वामित्व हस्तान्तरणमा लाग्ने पुँजीगत लाभ कर उठाउन कुनै पनि बहानामा ढिलाइ गर्न नहुने धारणा राखेका थिए। आषाढमा बुझाएको थियो, त्यसपछि सबै कानमा तेल हालेर सुतेको अवस्था भयो। हाम्रो देशको आर्थिक अवस्था यस्तो छ, हामी सङ्घीय संरचनामा गइसकेका छौँ। यो अवस्थामा 25-26 अरब रुपियाँ झन्नै एउटा कम्पनीका नाममा रहिरहँदा र देशले नपाउँदाखेरि ठुलो देशमाथि अन्याय हुन थालो। अन्याय हुन थाल्दाखेरि फेरि तिनीहरूलाई नै न्याय गर्ने किसिमले देशले नपाउने अरूले पाउने नियतमा यदि क्याबिनेटमा त्यो प्रस्ताव लगिएको हो भने यो सरासर हाम्रा लागि, देशका लागि, हामी जनताका लागि, नेपालीका लागि सबभन्दा ठुलो अन्याय हुन्छ र यो ठुलो घोटाला हुन्छ। म यस्तो साह्रै आरोप लगाइहाल्नु चाहन्न कि चाहिने छलफल हुन्छ, तर कतै यो फेरि हामी नेपाली
ले भनिरहेको गरेर भनिदेखेपछि महादेवको त्रिनेत्र भनेदर भन्ने उखानलाई कतै प्रधानमन्त्री को मन्त्री परिषदमा को छलफलले कतै यो उखानलाई चरितार्थ त गर्दैन सभापति महोदय। प्रधानमन्त्री सँगको छलफलपछि समितिले पूँजीगत लाभ कर उठाउन यसअघि दिएको निर्देशनलाई कार्यान्वयन गर्न पुनः निर्देशन दिएको छ। त्यस्तै लाभ कर उठाउन आनाकानी गर्ने कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउन पनि निर्देशन दिएको छ। नेपाली सिमेन्टहरूमा हालै भएको मूल्य वृद्धिलाई पुनर्विचार गर्न नेपाली सिमेन्ट उद्योग उत्पादक सङ्घ सहमत भएका छन्। उद्योग मन्त्री नवीन्द्रराज जोशीको पहलमा आइतबार उद्योग मन्त्रालयमा नेपाल सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरू सँगको छलफलमा सङ्घ वृद्धिलाई पुनर्विचार गर्न सहमत भएका हुन्। छलफलमा उद्योग मन्त्री नवीन्द्रराज जोशीले पुनर्निर्माणको प्रथम चरण भर्खरै सुरु भएकाले यो समयमा न्यूनतम मुनाफा लिएर राज्य र नागरिकलाई सहयोग गर्न उद्योगीहरूले आग्रह गर्नुभएको थियो। छलफलमा नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले नेपाली सिमेन्टहरूको उत्पादन लागत दक्षिण एसियामै महँगो रहेको भन्दै सरकारको अनुरोधलाई स्वीकार गर्दै हाललाई मूल्य वृद्धिमा पुनर्विचार गर्न सङ्घले आफ्ना सदस्य सिमेन्ट उत्पादकहरूलाई आजै पत्राचार गर्ने जानकारी दिनुभयो। वास्तवमा अरू सबै कुराले टेक्निकल्ली सोसल्ली अब इन्भाइरोमेन्टली सबै कुराले हाम्रो चाहिँ एक्सपोर्ट पोटेन्सियल भएको इन्डस्ट्री हो। त्यो एक्सपोर्ट पोटेन्सियल हुँदाहुँदै पनि इकोनोमिक कारणले प्राइसको कारणले गर्दाखेरि त्यसमा इन्भेस्ट हामी त जसरी पनि चाहिरहेछौँ कि यसको पैसा घटोस् भनेर। त्यस कारण सरकारसँग पनि मन्त्रीजीसँग पनि के भनेदेखि अलिकति यसमा पहल गरेर कसरी यसको प्राइस घटाउन सकिन्छ बरु हिसाब गरेर ल तिमीहरूको यो पैसा यति पर्छ यति पैसा पर्छ भनेदेखि यतिमा चाहिँ नि तिमीहरूले बेच्न पर्छ भन्दाखेरि पनि हामी तयार छौँ। छलफलमा मन्त्री जोशीले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उद्योग मन्त्रालयले सुरु गरेको बालबालिकाको शिक्षा स्वास्थ्य र पोषण कार्यक्रममा आफ्नो मुनाफाको केही रकम सहयोग गर्न सिमेन्ट उद्योगीहरूलाई आग्रह गर्नुभयो। नेपाली सिमेन्ट उद्योगलाई प्रतिस्पर्धी बनाई निर्यातमुखी बनाउन उद्योग मन्त्रालयका तर्फबाट गर्नुपर्ने सहयोगका लागि आफू तत्पर रहेको मन्त्री जोशीले बताउनु भएको छ। त्यसको लिमिटेसन छ अनि त्यो प्रोसेस गयो भनेर भोलि अर्को आउँछ भनेपछि यो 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 कुराले प्रब्लम गर्छ। एउटै त्यसै गरी हामी जति कम्पिटेटिभ हुनसक्छौँ त्यतिकै वास्तवमा प्रतिस्पर्धी जति हुनसक्छ त्यतिकै हामीले चाहिँ मार्केटको कन्सियस पनि लिन सक्छौँ, नागरिकलाई राहत पनि दिन सक्छौँ र हाम्रो चाहिँ सस्टेनेबिलिटी अफ द इन्डस्ट्रिज पनि हुनसक्छ। होइन त्यो त्यो कुरा तपाईँहरूले ध्यानमा राखेर मैले यो ठिक भने तपाईँहरूको तपाईँले 10 रुपियाँ बढाउनु भयो 20 रुपियाँ बढाउनु होला 25 रुपियाँ बढाउनु होला पेपरमा आयो आउन साथै एक किसिमको प्रतिक्रिया मैले पाइहालेँ। होइन तपाईँले यो काम गरिदिनु भयो भने यहाँ यहाँको इन्डस्ट्रीहरूले त्यो भोलिदेखि 300-400 दिनलाई सक्छन् भनेर भन्न थालिहाल्यो। त्यसैले एउटा परिस्थिति के बनाउँ भने हामी एउटा अन्डरस्ट्यान्डिङ के गरौँ भने यसले चाहिँ पहिला चाहिँ 14 हामी एग्री गर्छौँ त्यो तपाईँहरूले बढाउने कुरा चाहिँ अब जति बढाउनु भएको छ धेरै पनि होइन त्यही तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। नेपाली सिमेन्ट उद्योगको उत्पादन लागतलाई कम गर्नका लागि अध्ययन गर्न उद्योग मन्त्रालयका सहसचिव गोपीकृष्ण खनालको संयोजकत्वमा अर्थ मन्त्रालय सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधि र विज्ञ सदस्य समेत रहेको एक अध्ययन समिति गठन गरेको छ। सो समितिले सरकारलाई नेपाली सिमेन्ट उद्योगको उत्पादन लागत कम गर्न सकिने विषयमा अवलम्बन गर्नुपर्ने नीतिगत सुधारका सम्बन्धमा सुझाव दिनेछ। नेसनल ट्रेडिङ लिमिटेडले कर बढी तिर्नु परेका कारण विद्युतीय शुल्कको मूल्य बढी तोक्नु परेको जनाएका छन्। आइतबार सिंहदरबारमा बसेको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित उपसमितिको बैठकमा लिमिटेडका पदाधिकारीहरूले 2,30,00,000 कर तिर्नु परेकाले विद्युतीय शुल्कको मूल्य बढी तोक्नु परेको बताएका हुन्। नाकाबन्दीका बेला चर्को मूल्य तोकिएपछि चीन सरकारले अनुदानमा उपलब्ध गराएको विद्युतीय चुलो बिक्री वितरण हुन सकेको छैन। यसको बिक्री वितरण हुन नसक्नुको कारणबारे छानबिन गर्न उपसमितिले सरकारवाला निकायसँग आवश्यक सोधपुछ गरेको हो। बैठकमा सांसदहरूले भूकम्पका बेला चीन सरकारले अनुदानमा उपलब्ध गराएको विद्युतीय चुलो जनतालाई निशुल्क उपलब्ध नगराएको भन्दै सरकारको आलोचना गरेका थिए। उनीहरूले विद्युतीय शुल्कको मूल्य 10,000 तोक्नुपर्ने कारण खुलाउन पनि माग गरेका छन्। भूकम्पपछि सरकारले पीडितलाई राहत स्वरूप उपलब्ध गराएको 1,300 थान विद्युतीय चुलो नेसनल ट्रेडिङ गोदाममै थन्किएर बसेको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ टिभी अन्नपूर्ण .com हेर्दै गर्नुहोला। नमस्ते।